Sponsored by पेरिकन्स न्यूरो जनरल हॉस्पिटल रिसर्च सेंटर प्राली, मुरली चौक पावर हाउस के बीच में त्रिमूर्ति हॉल जाए वाला रास्ता में। संपर्क नंबर 051 59 22 10 आ मोबाइल नंबर 98 550 26 625 आ 98 550 36 235। स्पर्श मल्टी स्पेशलिस्ट हॉस्पिटल, पैशन फॉर केयरिंग, बहुवरी 14 गंडक बाईपास रोड, वीरगंज। टेलीफोन नंबर 98 020 59 59 8, 98 029 036 15, 98 029 036 17। नमस्कार, हजुर हेर्दै हुनुहुन्छ +1 टेलिभिजनको कार्यक्रम डियर डाक्टर। टिभी सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनु भएको तपाईँ सम्पूर्णमा म आयुष्मा महतो हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। आज हामी यस्तो विषयको बारेमा चर्चा गर्नेछौँ जुन हाम्रो दैनिक जीवन तथा आत्मविश्वासको लागि एकदमै महत्त्वपूर्ण छ, दन्त चिकित्सा। र त्यसैका लागि हामीसँग हुनुहुन्छ नेशनल मेडिकल कलेजका प्रतिष्ठित दन्त चिकित्सक डाक्टर हरीश कुमार शाह। सर, स्वागत छ यहाँलाई। नमस्ते सर, हामी चाहिँ आज दन्त चिकित्साको बारेमा केही जानकारी हजुरसँग लिन चाहन्छौँ। सर्वप्रथम त नेपालमा देखिने दाँतमा विभिन्न प्रकारको समस्याहरू चाहिँ के हुन्? नेपालमा दाँत रोगमा देखिने समस्याहरू मुख्यतः अब दन्त सडन भयो, दाँतमा किरा लाग्ने डेन्टल केरिज जुन भन्छौँ, र त्यसको जटिलताहरू। र अर्को भनेको गिजा रोग र गिजा रोगबाट हुने समस्याहरू, जसरी गिजा रातो हुने, गिजाबाट रगत आउने, गिजा सुनिने, मुख गनाउने, अब त्यसपछि दाँतहरू हल्लिने, हैन, दाँत सिरिङ गर्ने, त्यस्ता समस्याहरू देखिन्छ। अब अर्को भनेको बुद्धि बङ्गारा जुन बेला आउँछ त्यो बेला समस्याहरू देखिन्छ। त्यो बेला पनि दाँत दुखेर मान्छेहरू रिपोर्ट गर्छ। त्यसमा अब अनुहार पनि सुनिने हुन्छ, मुख कम खुल्ने हुन्छ, अब अरू पोटेन्सियल स्पेसेसहरूमा इन्फेक्सन पनि सर्नेहरू हुन्छ। अब अर्को भनेको मुखमा घाउ, खटिरा, सेतो दाग, रातो दागहरू आयो भने त्यो पनि अब एउटा प्रमुख समस्याको रूपमा अब लिन्छ नेपालमा। अब अर्को भनेको कहिलेकाहीँ अब दाँत बाङ्गो भयो, हैन, दाँत बाङ्गो भएर पनि अब हुन्छ नि दाँत मिलाउनेको लागि मान्छेहरू आउँछ। अब अर्को भनेको दाँत उखेल्छ मान्छेहरू, दाँत उखेलेपछि अब दाँत हुँदैन, खाना चपाउनलाई गाह्रो हुन्छ, दाँत लगाउनलाई पनि मान्छेहरू रिपोर्ट गर्छ। अब कहिलेकाहीँ दाँत फोहोर भयो, हैन, फोहोर भयो, मैला भयो, गिजाबाट रगत आयो भने दाँत सफा गराउनको लागि पनि मान्छेहरू आउँछ। अब दाँतमा कहिलेकाहीँ दाँत र मुखमा क्यान्सरहरू पनि अब हुने हुन्छ। अब यी समस्याहरू नै प्रमुख समस्याहरू हो नेपालको। सर, दाँतमा किरा लाग्ने विषयको बारेमा सोध्न चाहन्छु। यो दाँतमा किरा चाहिँ के कारणले लाग्ने गर्दछ? अब दाँतमा किरा लाग्ने कारणहरू भनेको, अब किरा लाग्नुभन्दा पनि दाँतमा किरा लाग्ने के हो? दाँतमा किरा लाग्नु भनेको अब दाँतमा प्वाल पर्नु, दाँतमा खाल्डो हुनु भनेकोलाई हामी किरा लाग्ने भन्छौँ। यसमा हामी अब यसलाई बुझ्नुपर्छ। अब दाँतमा, मुखमा हाम्रो र दाँतमा अनगिन्ती ब्याक्टेरियाहरू, कीटाणुहरू हुन्छ। अब हामी अब यदि गुलियो खानेकुराहरू प्रशस्त मात्रामा खायो र यसलाई मजाले सफाहरू गरेनौँ भने अब केही बचेको खानाहरूलाई ब्याक्टेरियाले फर्मेन्ट गर्छ। अब ब्याक्टेरियाले फर्मेन्ट गरेर एसिड र अम्ल निकाल्छ र यसले दाँतलाई गलाउँछ र दाँतलाई खाल्डो बनाउँछ। अब त्यो फुल प्रोसेसलाई हामी के भन्छौँ त डेन्टल केरिज भन्छौँ। अब यो दाँतमा किरा लाग्ने कारणहरू भनेको अब मुख्यतः अब मजाले सरसफाइ दाँतको भएन, मजाले ब्रुसहरू भएन भने पहिलो कारण त्यो हो। अर्को कारण भनेको प्रशस्त मात्रामा रिफाइन कार्बोहाइड्रेट, अब हामी जुन हुन्छ नि बाहिरको प्याकेटको खानेकुराहरू भयो, गुलियो खानेकुराहरू भयो, मिठाईहरू भयो, चक्लेटहरू भयो, त्यो कारणले पनि अब किरा लाग्ने अलि बेसी हुन्छ। अर्को भनेको अब फ्लोराइड भएको दन्त मञ्जन चाहिँ, फ्लोराइड भनेको एउटा यस्तो तत्त्व हो जसले अब दाँतलाई बलियो बनाउँछ र किरा लाग्न दिँदैन। फ्लोराइड भएको यदि मञ्जन हामी युज गर्दैनौँ भने पनि दाँतमा किरा लाग्छ। अब अर्को भनेको दन्त चिकित्सकमा गएर बेलैमा परामर्शहरू या त एजुकेसनल प्रोग्रामहरू अब सुनेन या त त्यसको बारेमा शिक्षित भएन भने पनि यो किरा लाग्ने समस्या अलि बेसी देखिन्छ। अब ब्रसवाला कुरा गरौँ, होइन, यो अब बेसिकली चाहिँ यो हाम्रो दाँतमा किरा लाग्ने चाहिँ मुख्य कारण भनेको एउटा ब्रस नगर्ने भन्नुभयो हजुरले। तर यो ब्रस चाहिँ कतिखेर गर्ने त हामीले? बिहान गर्ने, बेलुका गर्ने? अब ब्रस कुन बेला गर्ने भन्दा पनि अब ब्रस अब
अमेरिकन डेन्टल एसोसिएसनको हिसाबले या त धेरैजसो इभिडेन्सहरूले के देखाएको छ भन्दा ब्रस चाहिँ हामीले 2 चोटि गर्नुपर्छ अनि ब्रस चाहिँ नरम खाले हुन्छ नि रेसा भएको ब्रस लिएर गर्नुपर्छ। अब 2 चोटि कुन बेला ब्रस गर्ने भन्दा पनि एकचोटि बिहान चाहिँ खाजा खाइसकेपछि गर्ने, अब त्यसपछि राति सुत्नुभन्दा अगाडि अर्कोचोटि भनेको सुत्नुभन्दा अगाडि ब्रस गर्ने। अब ब्रस गर्दाखेरि अब भनेको जस्तै अघि भने मैले अब नरम खाले ब्रस लिएर गर्ने, अब फ्लोराइड भएको दन्त मञ्जन लगाएर युज गर्ने हैन। अब ब्रस गर्ने भनेको 2 चोटि नै हामी अब रिकमेन्ड गर्छौँ र एकचोटि कम्तीमा इन्टरडेन्टल एड पनि भन्छौँ, त्यसमा डेन्टल फ्लसहरू हुन्छ, टुथपिकहरू हुन्छ अनि प्रोक्सा ब्रसहरू हुन्छ। अब रिकमेन्डेड छ 2 चोटि ब्रस गर्नुपर्छ हैन अनि एकचोटि इन्टरडेन्टल एड्स पनि युज गर्नुपर्छ। अब यही मेसेज दिन चाहन्छु। सर अब किरा लाग्ने भन्नुभयो हैन, अब यो किरा लागेर कि ब्रसले मात्र बचाउन सक्छ किरा लाग्नबाट कि अरू पनि केही उपायहरू छ? अब ब्रसले अब मुख्य भनेको बचाउने भनेको हाम्रो हातमा हुने भनेको ब्रुस नै गर्ने हो, मजाले हेरचाह गर्ने हो, सरसफाइ गर्ने हो। अरू खानेकुराको पनि यसमा रोल छ। अब खानेकुराहरूमा पनि हामी अब यसलाई जसरी अब चक्लेटहरू भयो, गुलियो चिजहरू भयो, मिठाईहरू भयो, त्यसमा पनि हामी लिमिट गर्यो भने अलिकति केही हदसम्म अब किरा लाग्नबाट रोकिन्छ। अब त्यो पनि रोक्न सकेन भने कम्तीमा खाना खाइसकेपछि मजाले यो गुलियो खानेकुराहरू खाइसके मजाले कुल्ला गर्ने। कुल्ला गरिसकेपछि के हुन्छ, एसिडिक जुन पिएच हुन्छ त्यो न्युट्रलाइज हुन्छ, केही हदसम्म हुन्छ नि, त्यसले पनि रोक्छ र ब्रसहरू मजाले गर्यो भने रोकिन्छ। अब खाजा खाइसकेपछि ब्रस गर्ने भन्नुभयो कि अब खाजा खाने बित्तिकै ब्रस गर्ने कि केही समय कुरेर ब्रस गर्ने? अब रिकमेन्डेड अब यसरी हो, अब केही स्टडिजहरूले के भन्छ नि तुरन्तै चाहिँ हुन्छ नि खाना खाइसकेको तुरन्तै ब्रस गर्नु हुँदैन। खाना खाएको तुरन्तै अब के हुन्छ नि अब एसिडिक पिएच हुन्छ, अब एसिडिक इन्भाइरोमेन्ट हुन्छ, त्यो बेला अब दाँत अलि नरम भएको हुन्छ। अब दाँत नरम भएको बेला हामी यदि ब्रस गऱ्यौँ भने अलि दाँत खिने, दाँतमा सिरिङ हुने सेन्सिटिभिटीहरू जस्ता समस्या आउँछ। त्यही भएर हामी के रिकमेन्ड गर्छौँ, खाना खाएको तुरन्तै पछि मजाले कुलु गर्ने, पानीले कुल्ला गर्ने र आधी र कम्तीमा 1 घन्टा पछाडि चाहिँ ब्रस गर्ने हैन। सर पहिला त अब ब्रस नहुँदाखेरि चाहिँ मान्छेहरू त्यो दतबिनहरू भन्थे त्यो युज गर्थ्यो, त्यो चाहिँ कतिको प्रभावकारी छ? अब पहिलाको हामी अब सुरुवात भनेको दतबिनबाट नै भएको हो। दतबिनबाट हामी पनि अहिले गाउँघरमा जाँदाखेरि दतबिनहरू युज गर्छौँ, तर अहिले दतबिनको युज अब कम्ती हामी देखिरहेछौँ। अहिले चाड पर्यो भएको बेलामा मात्रै अब युज त्यसको देखिरहेछौँ। अब दतबिनमा के हुन्छ नि, अब त्यसमा अब फाइदा हिसाबले पहिला के निमको दतबिनहरू भयो, भाटको भयो, बाँसको भयो, त्यसमा एन्टिअक्सिडेन्टहरू हुन्थ्यो। एन्टिअक्सिडेन्टले चाहिँ ओभरअल चाहिँ फाइदा गिजाएर मुखलाई फाइदा चाहिँ गर्ने हो। तर दतबिनको कुचाहरू हुन्छ नि जुन ब्रिसलहरू भन्छौँ त्यो मजाले बन्दैन र त्यो ब्रिसलहरू पनि भाँचेर कहिलेकाहीँ अड्किन्छ र टुटिहाल्छ। जुन प्लाक निकाल्ने इफिसियन्सी हुन्छ नि त्यतिको मजाको हुँदैन। ब्रसको मुख्य काम भनेकै प्लाक निकाल्ने हो, दन्तलेउ निकाल्ने हो। त्यो मजाले काम नभएर बिस्तारै त्यो अब त्यो चेन्ज हुँदै गइरहेछ, रिप्लेस हुँदै गइरहेछ। सर आजकल चाहिँ मार्केटमा इलेक्ट्रिक ब्रसेसहरू पनि आइपुगेको छ, त्यो राम्रो हुन्छ कि हामीले नर्मल घरमा युज गर्ने ब्रस चाहिँ राम्रो हुन्छ? के चाहिँ राम्रो हुन्छ? अब इलेक्ट्रिक टुथब्रस भनेको हामी अब युज नगर्ने होइन, कसैले अब चाहिरहेछ युज गर्नलाई भने हामी रिकमेन्ड गरिदिनुपर्छ। तर इलेक्ट्रिक ब्रस चाहिँ जसको म्यानुअल डेक्सटिरिटी राम्रो हुँदैन हैन, जो पेसेन्टहरू हस्पिटलमा भर्नाहरू भएको छ, अब जो पार्किन्सन डिजिज भएको छ, या त बच्चाहरू छ, या त मल्टिपल डेन्टल केरी छ, या त अर्थोडोन्टिक ब्रासेसहरू लगाइरहेछ, त्यस्तोमा हामी युजुअली रिकमेन्ड गर्छौँ हैन। अब बाँकी अब कसैले अब चाहिरहेछ म इलेक्ट्रिक टुथब्रस नै युज गर्छु, अलि महँगो हो त युज गर्न दिनुपर्छ, त्यसमा बेफाइदा चाहिँ केही छैन हैन। दुईटैको अब स्टडीहरूले के देखाएको छ नि, म्यानुअल टुथब्रसको होस् या त इलेक्ट्रिक टुथब्रसको हो, प्लाक निकाल्ने क्षमता र त्यो गिजा रोगबाट या त किरा लाग्नबाट बचाउने उस्तै हो। अब त्यस्तो रिजल्टमा केही फरक छैन, तर मान्छेको सेटिस्फ्याक्सनको लागि युज गरिरहेछ भने गर्न दिनुपर्छ। सर टुथपेस्ट भन्नुभयो हजुरले, फ्लोराइड युक्त टुथपेस्टहरू, अनि अब आजकल त बजारमा यो टुथ व्हाइटनिङ अब दाँत एकदम सफा गरिदिन्छ यस्तो टुथपेस्टहरू दावा गर्छ कि यो कतिको सत्य हो? अब व्हाइटनिङ टुथपेस्टहरू पनि बजारमा छ। मेनली हामीलाई चाहिने भनेको टुथपेस्टमा 2वटा कम्पोनेन्ट हो। एउटा चाहिँ एब्रेजिभ हुन्छ, एब्रेजिभ कन्टेन्ट हामी हेर्नुपर्छ। एब्रेजिभ कन्टेन्ट युजुअली लेस देन 250 या त अप टु 250 चाहिँ रिकमेन्डेड हुन्छ।
अर्को भनेको फ्लोराइड युक्त हैन फ्लोराइड भएको हुनुपर्छ जसले हुन्छ नि केरिज हुन दिँदैन या त दाँतले बलियो बनाउँछ त्यो फ्लोराइडको कन्सन्ट्रेसन 1000 देखि 1100 पार्ट पर मिलियन हुन्छ अब त्यो दुईटै कम्पोनेन्ट एभाइलेबल छ हैन जुन मार्केटमा हामी लाग्छ क्लोजर पेप्सोडेन्ट कोलगेट सबैमा एभाइलेबल छ अब त्यो चाहिँ युज गर्दा भयो अर्को भनेको जुन व्हाइटेनिङ टुथपेस्ट भन्नुभयो नि व्हाइटेनिङ टुथपेस्ट नगर्ने नै हुने हैन त्यसलाई कसियसली युज गर्नुपर्छ त्यसले जोरले युज गर्नु हुँदैन किनभने एब्रेजिभ कन्टेन्ट त्यसमा हाई हुन्छ त्यसले गर्दा के हुन्छ दाँत पनि खिने हुन्छ गिजा पनि खिने हुन्छ गिजा खियो भने माथि सर्ने हुन्छ एस्थेटिकली राम्रो देख्दैन भोलि पर्सि फेरि त्यही कन्टिन्यू गर्छ भने दाँतहरू अझै खिएर डेन्टिन एक्सपोज हुन्छ यता इनामिल खिएर डेन्टिन एक्सपोज भयो भने सिरिङ दाँत त अब सुरुमा चम्किलो देखिरहेछ वाइड देखिरहेछ तर त्यसको साइड इफेक्टहरू अब त्यसलाई कसियसली युज गर्यो भने अब नरम खाले युजले बिस्तारै युज गर्यो भने केही हदसम्म त्यसले फाइदा देला तर म पर्सनली व्हाइटेनिङ टुथपेस्ट नै रिकमेन्ड गर्दैन हजुर सर अब यो ब्रसिङ टेक्निक चाहिँ कस्तो हो हामीले अहिलेसम्म युज गरेको ब्रसिङ टेक्निक के सही हो अब युजुअली हुन्छ नि अब जसले पनि अब स्क्रब टेक्निकहरू एकदम गोटी दाँत माझ्ने एकदम बल लगाएर दाँत माझ्ने त्यो टेक्निक अब स्क्रब टेक्निक चाहिँ होरिजेन्टल ब्रसिङ टेक्निक त्यो आजकल हामी रिकमेन्ड गर्दैन किनभने त्यो हार्मफुल हो दाँतको लागि र गिजाको लागि त्यो युज गर्नु हुँदैन हैन अब मान्छे पछि पनि यो ब्रसिङ टेक्निक फरक हुनसक्छ ट्रिटमेन्ट पछि पनि यो फरक हुनसक्छ कसैले अब ब्रासेस लगाएको छ कसैले अब नक्कली दाँत लगाएको छ त्यस्तो बेला हामी चार्टर टेक्निक युज गर्छौँ अब बच्चाहरूमा युजुअली हामी फोन्स टेक्निक युज गर्छौँ अर्को भनेको तपाईँको अब कसैको गिजा माथि सरेको छ भने स्टिलमेन्ट टेक्निक युज गर्छौँ र आइडियल टेक्निक भनेको नर्मल पेसेन्टको लागि बास टेक्निक र मोडिफाइड बास टेक्निक हो हैन अब मजाले ब्रस गर्दाखेरि सिक्वेन्समा ब्रस गर्ने ब्रसलाई तेर्स्याएर गर्ने ब्याक एन्ड फोर्थ मोसन युज गर्ने एक ठाउँबाट सुरु गरेर अर्को ठाउँमा अन्त गर्ने पहिला माथि सक्ने त्यसपछि तल सक्ने अब 2-3 मिनट लाग्छ 2-3 मिनट मजाले गर्यो भने त्यो ब्रस प्रोसेस सक्छ र त्यसले फाइदा दिन्छ तर हामी के गरिरहेछौँ कुनै बेला घन्टौँसम्म ब्रस गर्ने मान्छेहरू यहाँ पेसेन्टहरू आउँछ हामी त अब आधी घन्टासम्म ब्रस गर्छौँ त्यही पनि फोहोर छ अब त्यो हेर्दाखेरि हामीलाई के लाग्छ एकै ठाउँमा ब्रस गरेर पुरा गफसप सबै सकाइदिन्छ अब त्यसले गर्दा एकै ठाउँमा ब्रस गर्दाखेरि दाँत पनि खिने हुन्छ गिजा पनि खिने हुन्छ र अरू भाग सफा भएको हुँदैन अब अरू भाग सफा भएन भने किरा लाग्ने पनि हुन्छ पाइरिया पनि हुने हुन्छ त्यो भएर एउटा सिक्वेन्समा र राम्रोसँग ब्रस युज गर्नुपर्छ र टेक्निक राम्रो उपयोग गर्नुपर्छ सर अनि यो हामीले ब्रस चाहिँ कति महिनामा चाहिँ चेन्ज गरिराख्नु पर्ने हुन्छ अब ब्रस अब रिकमेन्डेडको हिसाबले 3 देखि 4 महिनामा चेन्ज गर्नुपर्ने हो तर त्योभन्दा पहिला नै यदि ब्रिसलहरू फ्रे भइहाल्यो या त त्यो बाङ्गो भइहाल्छ नि 50% ब्रिसलहरू यदि बाङ्गो भइहाल्यो भने हामीले चेन्ज गर्न रिकमेन्ड गर्छौँ हजुर अन्त यो दाँत भराउने भन्छौँ किरा लागेपछि यो फिलिङ गर्ने भन्छौँ त्यो चाहिँ कतिखेर गर्ने हो त अब दाँत भराउनको लागि भर्ने कि आरसिटी गर्ने अब त्यो बुझ्नको लागि पहिला दाँतको भागहरू पनि बुझ्न जरुरी छ अब दाँतको मुख्यतः अब 3वटा भाग हुन्छ जुन देखिने भाग हुन्छ जुन मुखमा सेतो कलरको देखिन्छ त्यसलाई हामी क्राउन भन्छौँ या त टाउको भन्छौँ जुन गिजा र हड्डीमा हुन्छ त्यसलाई हामी जरा र रुट भन्छौँ जुन दुईटै जोडिएको हुन्छ त्यसलाई के भन्छौँ त नेक भन्छौँ र क्राउनको बाहिरी परत जुन हुन्छ त्यसलाई इनामिल भन्छौँ इनामिल वान अफ द हार्डेस्ट सब्सटेन्स अफ बडी हो त्यसपछिको भित्रको परतलाई हामी डेन्टिन भन्छौँ त्यो भित्रको के हुन्छ त नसा हुन्छ पल्प हुन्छ र जरामा पनि त्यस्तै हुन्छ बाहिरी परत सिमेन्टम हुन्छ त्यस पछाडिकोलाई हामी डेन्टिन भन्छौँ र त्योभन्दा भित्रकोलाई जरा भन्छौँ अब कुन बेला भर्ने कुन बेला जरादेखि उपचार गर्ने अब यदि अब केरिजको एक्सटेन्सन किरा लागेको एक्सटेन्सन इनामिल र डेन्टिनसम्म मात्रै छ भने दाँत भर्दाखेरि या त सिमेन्ट र कम्पोजिटहरू युज गर्छौँ र जरा भित्रैसम्म पुगिसकेका छ नसासम्म पुगिसकेका छ दाँत दुख्ने समस्या भइसकेका छ या त त्यसको जटिलताहरू भइसकेका छ भने हामी जरादेखि उपचार गर्ने रुट केनाल ट्रिटमेन्ट गर्ने अब यसरी हामीले छुट्याउनुपर्छ अब अझै हामी अब हुन्छ नि दाँत अब यदि दुखिरहेछ भने जरादेखि उपचार गर्नुपर्छ अब तातो चिसो धेरै बेरसम्म लागि पनि रहेछ भने अब जरादेखि उपचार गर्छौँ अब रेडियोग्राफिकली पनि यसले इभ्यालुएट गर्नुपर्छ त्यो केरिज एक्सटेन्सन हेर्नलाई इनामिल डेन्टिनसम्म छ भने भर्ने र नसासम्म छोइसकेका छ या त पेरिएपाइकलसम्म छोइसकेका छ सिस्टहरू भइसकेका छ ग्रेनुलोमाहरू भइसकेका छ भने रुट केनाल गर्ने हजुर सर अब यो दाँत नमिलेको खण्डमा चाहिँ हामीले आजकल त्यो तार लगाउने त्यो ब्रेसेस लाउने भन्छौँ त्यो चाहिँ कहिले लाउने सबैले लाउनु पर्ने जरुरी छ र त्यो अब यो चाहिँ अब चोइसेसको कुरा हो कसैले फङ्सनलको पनि अब त्यसमा इस्युहरू आउँछ अनि त्यसपछि एस्थेटिकको इस्युहरू आउँछ अब
दाँत बाङ्गोटिङ्गो छ, दाँतमा स्पेसेसहरू छ होइन। अब कुनै बेला ग्रोथ फेजमा के हुन्छ, म्याक्जिला अलि बेसी भइदिने, म्यान्डिबल कम भइदिने, अब त्यो त्यतिको राम्रो देख्दैन। अब क्लास 2 यदि भयो भने कुनै बेला के हुन्छ, म्याक्जिलरी डिफिसियन्ट भइहाल्छ, म्यान्डिबल एक्सेस भइहाल्छ। अब क्लास 3 पोजिसन आउँछ, एस्थेटिकली प्लिजिङ देख्दैन। एस्थेटिकली आजकल के हो, मुस्कान राम्रो हुनु पर्यो, अनुहार राम्रो हुनु पर्यो होइन। आजकल अब मोडलिङको जमाना छ, त्यही भएर आजकल दाँत चाहिँ बाँधिरहेको हुन्छ, दाँत चाहिँ मिलाइरहनु छ। जरुरी चाहिँ केही होइन, आफ्नो हिसाबले आफूले जरुरी लागिरहेछ भने गराउने कुरा हो। कसैमा बाइटहरू प्रब्लमेटिक हुन्छ, जसरी टिएमजेमा समस्या आउँछ, बाइटहरू टोक्दाखेरि समस्या आउँछ, त्यसमा एकदम जरुरी नै हो। अरूमा जरुरी नभए पनि त्यो एस्थेटिकको लागि पनि मिलाउने गर्छन्। अब युजुअली अब कुन बेला मिलाउने भन्दा पनि अब यो सुरुवाती अवस्थादेखि नै देखाएको राम्रो, डेसिडियस डेन्टिसन या त मिक्स डेन्टिसन या त जुन एडल्टमा आउँछ हाम्रो पर्मानेन्ट डेन्टिसन। अब युजुअली यो पर्मानेन्ट डेन्टिसनहरू आइसकेपछि हामी ब्रासेसहरू बाँध्छौँ। अब त्यो भनेको 13 देखि 15 वर्षको उमेरमा थर्ड मोलार छोडेर सबै दाँतहरू आइसकेका हुन्छ, त्यो बेला सबै भिजिबल हुन्छ, हामी मजाले हेर्न सक्छौँ। अनि त्यसपछि त्यो ब्रासेस बाँध्ने कुराहरू आउँछ। अनि कति वर्षसम्म चाहिँ हामीले ब्रेसेस लगाउन सक्छौँ त, कि बुढो मान्छेहरूले ब्रेसेस लाउनै नपाउने हो, त्यस्तो पनि छ र? होइन, त्यस्तो पनि केही छैन। यो सुरुवाती अवस्थामा आजकल एडल्टमा पनि हामी 40-45 इयरमा पनि ब्रेसेसहरू, बोनको हामी लेभल हेर्छौँ, एसेस गर्छौँ, बोन त्यति डिस्ट्रक्सन भएको छैन भने हामी के गर्छौँ त, अब ब्रेसेस चाहिँ रिकमेन्ड गर्छौँ होइन। त्यो लगाउन मिल्छ, त्यस्तो एज चाहिँ एकदमै रेस्ट्रिक्सन होइन। त्यो इभ्यालुएट गर्छौँ, पेरोडन्टल स्टेटस हेर्छौँ, पेरोडन्टल स्टेटस राम्रो छ भने हामी रिकमेन्ड गर्छौँ। पेरोडन्टल स्टेटस पुवर छ होइन, अब दाँतहरू हलिरहेछ होइन, अब त्यस्तो समस्याहरू छ भने हामी रिकमेन्ड गर्दैनौँ। त्यो हेरिकन हुन्छ, लगाउनै चाहिँ नहुने होइन। एडल्टमा त्यो सुरुवाती भनेको अब 13 देखि 15 वर्षको उमेरमा सुरु गर्नुपर्ने उमेर हो, तर अन्त हामी अब पछिसम्म पनि यदि दाँतको डेन्टिसन राम्रो छ भने लगाउन मिल्छ। सर, अब ब्रेसेस लगाइसकेपछि चाहिँ के कुरामा ख्याल राख्नुपर्ने हुन्छ? मैले चाहिँ सुनेअनुसार यो नखाने भनेर भन्छन्। ब्रेसेस लगाइसकेपछि अब एक्स्ट्रा चिज जुन त्यसले प्रिकसन गर्नु पर्यो, जे कामको लागि लगाइरहेछौँ अब त्यसले फुट्न दिनु भएन, त्यसले बचाउनु पर्यो, जोगाउनु पर्यो। तब बचाउन जोगाउनले अब कडा चिजहरू अब सकेसम्म नखाने, छुर्पी सुपारीहरू हामी रिकमेन्ड गर्छौँ। अब फलहरू पनि भयो भने, फ्रुट्सहरू भयो भने त्यसले काटेर सानो सानो टुक्रा गरेर खाने। मासुहरू पनि छ भने अलिकति हड्डीहरू अब हुन्छ नि, अलिकति सानो सानो गरेर हुन्छ नि, त्यो खाएको राम्रो। भाँच्यो भने अब कम्प्लिकेसन हुन्छ, तपाईँले पनि दुःख पाउनुहुन्छ। अब जो गर्छ उपचार होइन, फेरिदेखि त्यो भाँच्यो भने फेरिदेखि उपचार गर्नुपर्ने हुन्छ। मजाले अब त्यो बचाउने र सरसफाइमा ध्यान दिने ब्रेसेसहरू लगाइसकेपछि, किनभने फोहोरहरू अड्किने हुन्छ, दन्तले जम्यो भने गिजा सुन्ने होइन, गिजा रातो हुने हुन्छ, त्यसो बचाउनु पर्छ। कति समयसम्म चाहिँ ब्रेसेस लगाइराख्नु पर्ने हुन्छ? कति समय पनि त्यसको सिभिरिटी हेरेर, कतिको सिभियर छ होइन, कतिको सिभियर छ। कुनै बेला 6 महिनामै ट्रिटमेन्ट भइहाल्छ, कुनै बेला 1 देखि 2 वर्ष, कुनै बेला 2-3 वर्ष पनि लाग्छ। अब त्यो सिभियर कतिको छ, प्रब्लम कतिको छ, कतिको डिमान्डहरू छ, त्यो हिसाबले हामी टाइम टेबल चाहिँ मेन्टेन गर्छौँ। सर, अब मुखको क्यान्सरको बारेमा अलिकति सोध्न चाहन्छु। यो मुखको क्यान्सर पनि हाम्रो यो डेन्टिस्ट्रीले हेर्ने गर्छ? मुखको क्यान्सर भनेको अब मुखकै भाग हो होइन, मुखकै भाग हो। मुखको तन्तुहरू भयो, या त टिस्युले हामी भन्छौँ, टिस्यु या त तन्तु या त सेल या त कोशिका भन्छौँ। त्यसको यदि अनियन्त्रित ग्रोथहरू भयो भने अब त्यसलाई हामी मुखको क्यान्सर भन्छौँ या त ट्युमर भन्छौँ। अब मुखको क्यान्सर भनेको बेनाइन पनि हुन्छ, मेलिग्नेन्ट पनि हुन्छ। बेनाइन भयो भने स्लो हुन्छ, त्यो स्प्रेड हुँदैन। मेलिग्नेन्ट भयो भने तपाईँको के हुन्छ, स्प्रेड हुने हुन्छ, मेटास्टाइज हुने हुन्छ होइन। अब हामी डेन्टिस्टले नै सुरुमा त्यसलाई हेर्ने हो होइन, आइडेन्टिफाई गर्ने हो, त्यो प्री क्यान्सरस लेजनको स्टेजमा छ कि क्यान्सरस लेजनको स्टेजमा छ। अब पेसेन्टको अब कम्प्लेन्टहरू के छ होइन, अब खाना खाँदाखेरिहरू पोलिरहेछन् कि अब घाउ खटिरा भएको छ, घाउ खटिरा भए पनि कति महिनासम्म त्यो ठिक भएको छ कि छैन, त्यो बाक्लो भएको छ कि छैन, स्वर भाँच्या छ कि छैन, कि अब त्यसले के समस्याहरू दिइरहेछ। अनि त्यसलाई प्रोपर एक्जामिन गरेर त्यसपछि हामी अब बायोप्सी गर्छौँ, मासुको जाँच गरेर त्यो पत्ता लगाउँछौँ बेनाइन हो कि मेलिग्नेन्ट हो, अनि त्यो हिसाबले ट्रिटमेन्ट गर्छौँ। ठिक छ। के कारणले चाहिँ अनि यो मुखको क्यान्सर चाहिँ के कारणले हुने गर्छ? मुखको क्यान्सर भनेको अब आजकल आधुनिक युग हो, अब हाम्रो खानाहरूमा पनि अब मिसावटहरू धेरै छन्, अब त्यो कारण पनि हो। अर्को कारण पनि हामी धुम्रपान धेरै गर्छौँ, मद्यपानहरू गर्छौँ, सुर्तीजन्य पदार्थको सेवनहरू गर्छौँ, अनि पान गुट्खाहरू धेरै खान्छौँ। अब त्यो नै मेन कारण हो।
अब सँगसँगै कुनै बेला अब भाइरल डिजिजहरू भयो त्यो कारणले पनि गराउँछ, कुनै बेला इम्युनोलोजिकल कम्प्रोमाइजहरू पनि हुन्छ। यो सबै एकमुष्ट अब कुनै बेला जिन पनि जेनेटिकले पनि फरक पर्छ, यो सबै एकुमुलेटेड त्यो क्यान्सरको कारणहरू हुनसक्छ। मैले चाहिँ सुने अनुसार दाँत नमिल्दाखेरि पनि कहिलेकाहीँ चाहिँ मुखको क्यान्सर हुन सक्ने अवस्था आइपुग्छ अब दाँत नमिल्दाखेरि कहिलेकाहीँ के हुन्छ नि ट्रमा हुन्छ। अब दाँतमा पटक पटक त्यो इरिटेन्टको काम गर्छ, इरिटेन्टको काम गरेर घाउ खटिराहरू हुनसक्छ। अब त्यो एउटा कारण हुनसक्छ, त्यही हो भने भन्न अहिले कति यकिनसँग भन्न गाह्रो हुन्छ, तर त्यो वान अफ द एउटा कारण चाहिँ हुनसक्छ। अनि सर अब यो मुखको क्यान्सरबाट चाहिँ कसरी बच्ने त? मुखको क्यान्सरबाट बच्नको लागि अब अघि भने नि अब कारणहरूबाट अब छुटकारा पाउनु, कारण त थाहा भइसक्यो नि। अब धुम्रपान नगर्ने, मद्यपानहरू नगर्ने, सुत्तीजन्य पदार्थहरूको सेवन नगर्ने, होइन, पान गुटखा परागहरूको सेवन नगर्ने, हरियो फलफुल सागसब्जी प्रशस्त मात्रामा खाने, एक्सर्साइज व्यायामहरू गर्ने, होइन। अनि त्यसपछि अब सुरुवाती अवस्थामै जसरी अब रातो दाग सेतो दाग, होइन, अब त्यस्तो भइहाल्यो भने सुरुवाती अवस्थामा देखाउने, त्यसको रोकथाम गर्न मिल्छ, होइन, सजिलो तरिकाले त्यो रोकथाम गर्न मिल्छ र लामो समयसम्म त्यही अवस्थामा राख्न पनि मिल्छ। अब नेपाल सरकारले चाहिँ यो दन्त चिकित्साको विषयमा चाहिँ के योगदानहरू पुर्याएको छ? अब नेपाल सरकारले भन्दा पनि अब हामी दन्त चिकित्सकहरूले हामी अब धेरै अध्ययनहरू गरेका छौँ। जसरी अब डेन्टल केरेजमै अब फ्लोराइडको कन्सन्ट्रेसन के कतिको छ, अब फ्लोराइड, होइन, वाटर फ्लोरिडेसन प्रोग्रामहरू ल्याउनुपर्छ भनेर हामी अब त्यो वार्ताहरू गरिरहेछौँ। यो चाहिँ रिकमेन्ड गर्नुपर्छ, किनभने केरिजको प्रिभेलेन्स नेपालमा धेरै हाई छ। अब त्यसलाई रोक्नको लागि अब वान अफ द बेस्ट टेक्निक भनेको वाटर फ्लोरिडेसन हो, त्यो चाहिँ गरिनुपर्छ। अर्को भनेको नेपाल सरकारले योगदान गर्ने भनेको अब दन्त चिकित्सकहरूको विभिन्न ठाउँमा अब 50 बेडेड हस्पिटलभन्दा माथिको अस्पतालहरूमा त दन्त चिकित्सक छ, तर 50 बेडेड हस्पिटलमा जिल्ला अस्पतालसम्म सीमित मात्रै छ। अब जिल्लामा अब 3 लाख 4 लाख अब जनसङ्ख्या हुन्छ। रिकमेन्डेड भनेको 1000वटा पपुलेसनमा एउटा डेन्टिस्ट हुनु पर्यो। अब 1000वटा पपुलेसन भनेको त गाउँपालिकाबाटै सुरु गर्नु पर्यो, एटलिस्ट वाडामा 1000वटा पपुलेसन भन्दा एउटा वाडामा बेसी हुन्छ। 5 बेडेड हस्पिटल, 10 बेडेड हस्पिटल, 15 बेडेड हस्पिटलसम्म, कम्तीमा नगरपालिकासम्म पनि त्यो भयो भने त्यो राम्रो हो र सबै समुदायको मान्छेले पनि त्यो दन्त चिकित्सा सम्बन्धी त्यो अलिकति सेवा पनि पाउने एउटा मौका पाउँछ। सर अघि चाहिँ हजुरले यो टुथपेस्टमा चाहिँ फ्लोराइड वाला टुथपेस्ट चाहिँ युज गर्नु भन्नुभयो। अब यो टुथपेस्टमा फ्लोराइड छ भन्ने चाहिँ कसरी थाहा पाउँछ हामीले? फ्लोराइडमा त्यहाँ लेखिया हुन्छ, त्यो टुथपेस्ट हेर्दाखेरि नि जसरी हामी कम्पोजिसन पढ्छौँ नि, यो कम्पोजिसन यो हो, त्यो अब त्यो धेरै जसो अब राम्रो टुथपेस्ट किन्छौँ भने त्यसमा फ्लोराइड कन्सन्ट्रेसन 1000 या त्यो पार्ट पर मिलियन लेखिया हुन्छ, एब्रेजिभ कन्टेन्ट लेखिया हुन्छ, त्यो देखेर लिनु पर्यो। त्यो कम्पनीले बनाएको हो, अब त्यसलाई रिभेरिफाई गर्नलाई हामीले स्टडी नै अध्ययन नै गर्नुपर्ने हुन्छ। सर अब हामी कार्यक्रमको अन्तिममा आइपुगेको छौँ। हाम्रो दर्शकबिनहरूलाई चाहिँ आफ्नो तर्फबाट केही टिप्सहरू, दाँतलाई स्वास्थ्य राख्ने टिप्सहरू चाहिँ दिदिनु। अब दाँतलाई स्वस्थ राख्नको लागि हामीले दिनहुँ कम्तीमा 2 चोटि ब्रुस गर्नु पर्यो, किनभने हामी अब दाँतको मजाले सरसफाइ गरेनौँ, होइन, सरसफाइ गरेनौँ भने के हुन्छ त बिस्तारै त्यो मुखमा जमेको खानेकुराहरू अड्किन्छ, त्यो बिस्तारै दन्तलेउ बन्छ, दन्तलेउमा ब्याक्टेरियाहरू हुन्छ, ब्याक्टेरियाले नै सबै दाँतको किरा लगाउने, होइन, किरा लगाउने, जिन्जिभाइटिस पेरोडोन्टाइटिस गर्ने अरू डिजिजहरू पनि गर्ने गर्छन्। त त्यही भएर 2 चोटि मजाले ब्रस गर्नु पर्यो, मजाले खाना खाइसकेपछि कुला गर्नु पर्यो। अब चक्लेटहरू, होइन, गुलियो चिजहरू त्यो कम्ती, होइन, लिमिटेड एमाउन्टमा लिनु पर्यो। लिइसके पनि मजाले हुन्छ नि, खाना त्यो खाइसकेपछि कुलाहरू गर्नु पर्यो। अनि हरियो सागसब्जी, पोसिलो खानेकुराहरू हुन्छ नि, फलफुलहरू अलि बेसी मात्रामा सेवन गर्नु पर्यो। र कम्तीमा वर्षको 2 चोटि भए पनि नजिकको अब डेन्टल क्लिनिक भयो या त डेन्टल हस्पिटल भयो या त मेडिकल कलेज भयो, त्यहाँ गएर दन्त चिकित्सक या त विशेषज्ञ दन्त चिकित्सकसँग आफ्नो मुखको बारेमा सरसल्लाह लिने, परीक्षण गराउने र उपचार गराउने गर्नुपर्छ। धन्यवाद। र आफ्नो अमूल्य समयबाट हाम्रो लागि समय निकालिदिनु भएकोमा धन्यवाद। धन्यवाद फर्स्ट वान टेलिभिजनलाई पनि, तपाईँहरूलाई पनि हाम्रो कुरा राख्ने मौका दिनुभएको। हजुर, हाम्रो कार्यक्रमभरि बनिरहनु भएको तपाईँ सम्पूर्णमा धन्यवाद छ। क्यामराम्यान सुमनसँग म आयुष्मा महतोलाई बिदा दिनुहोला। हाँस्दै गर्नुहोला, मुस्कुराउँदै गर्नुहोला र हेर्दै गर्नुहोला +1 टेलिभिजनको कार्यक्रम डियर डाक्टर। धन्यवाद।